मेरो माया छ भनी राधा हातको औठी काटेर देउ आधा हातको खोलीमा तिमी जाँदा पराईको डोलीमा डुनाट परे डुनाट परे यो मन त्यसै रोएको काछरा पिराइन परे आम्बिपो से भेटा मारेता एतिकै। नमस्कार, म सुरेश पुलमगर, राज मञ्जुश्री युट्युब च्यानलद्वारा हामी यस मासागढी चार झरेवा भन्ने ठाउँमा आएका छौँ। हामीले यस झरेवा ठाउँमा माया सारु नाम गरेको एउटा अत्यन्तै मिठो स्वरका धनी हुनुहुन्छ भन्ने हामीले थाहा पाएर नै यही झरेवा भन्ने ठाउँमा आएका छौँ। अब एकैछिनपछि हामी उहाँको घरमा जानेछौँ र आइपुग्न भनी आँटिरहेका छौँ। त दर्शकहरूले देख्नुभएको छ होला, हेर्नुभएको छ होला। अब एकैछिनपछि उहाँको घर हामी लगत्तै पुगिसकेका छौँ, दिदीसँग भेट भइसकेका छौँ। दिदी नमस्कार। नमस्ते। अनि तपाईँको बाल्यकाल कसरी बित्यो? बाल्यकाल त यस्तो हो, अब स्कुल गइन्थ्यो, अब स्कुल नजाँदाखेरि छुट्टीको टाइममा वनपाखा गइन्थ्यो, घाँस दाउरा गरिन्थ्यो, यस्तै हो। जे होस्, तपाईँले घाँस दाउरा गर्दा पनि आफ्नो प्रतिभा गुनगुनाउँदै घाँस दाउरा गर्नुहुन्थ्यो? हजुर। है, आफूले वनपाखा गर्दाखेरि सानो बाल्यकालमा बिताउँदाखेरि बाल्यकालमा वनपाखा गर्दाखेरि तपाईँले गुनगुनाउने एउटा गीत गुनगुनाउनु न। हजुर। हे कुन्दिनामा जान बेछु खै किन जान बेछु खै किन कहिले बासु चोट साहेर हिन्नु पर्छ हो बन पखाडुलेर कति बासु दिन रात रोएर। आहा, कति मिठो तपाईँको स्वर! तपाईँले वनपाखामा गुनगुनाउँदाखेरि तपाईँको साथी भाइहरूले केही भन्नुहुन्थ्यो अथवा केही भन्नुहुँदैनथ्यो? साथीभाइहरूले भन्नुहुन्थ्यो तेरो स्वर राम्रो छ, गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। जो साथीहरूको सल्लाह सुझावले गर्दा नै तपाईँ अगाडि बढ्नुभयो त्यसो भए? हजुर। स्कुल जानुभयो, स्कुल पढ्नुभयो, स्कुल पढ्दाखेरि तपाईँले कुनै स्कुलमा कार्यक्रममा भाग पनि लिनुभएछ होला? हजुर, लिएछु। लिनुभयो। स्कुलमा गीत गाउँदा तपाईँको साथी अथवा सर मिसहरूले तपाईँले केही प्रतिक्रिया दिनुभएछ? दिनुहुन्थ्यो। मैले स्कुलमा पनि गाएँ, स्कुलभन्दा बाहिर पनि। अब यही झरेवामै स्कुलमा आउँदाखेरि म थर्ड पनि भएको थिएँ। म स्कुलबाट आउँदाखेरि जो स्कुलमा गीत गाएर सानो उमेरमै गीत गाएर तपाईँ थर्ड पनि आउनुभयो। थर्ड आउँदाखेरि तपाईँले केही गर्नुपर्छ, म थर्ड आएँ भनेर केही खुसी अथवा के जस्तै खुसी लाग्यो अथवा लागेन? मलाई एकदमै खुसी लाग्यो। त्यति बेला त सानो उमेर के अरे, त्यही पनि धेरै खुसी लाग्यो नि। अब ठहर हुँदा त अब धेरै साथीहरू हुन्थ्यो पछाडि, होइन, हामी अब तेस्रो फाइनलमा जाँदा पनि एकदमै खुसी लाग्थ्यो मलाई। जस स्कुलमा खुसी, स्कुलमा तेस्रो श्रेणीमा आउँदाखेरि तपाईँले खुसी लाग्यो, अनि साथी सङ्गीहरूले गर्नुपर्छ भनेर तपाईँलाई सल्लाह सुझाव पनि मिल्यो होला नि? सल्लाह सुझाव मिल्यो, त्यति बेला धेरै सल्लाह सुझाव मिल्यो। त्यसपछि अब
जस तपाईँ स्कुल जानुभयो, स्कुल लाइफमा तपाईँले गीत गाउँदा अथवा प्रोग्राममा भाग लिँदा, तपाईँले कुनै श्रेणीमा त्यो भागमा कुनै श्रेणीमा तपाईँ आउँदाखेरि तपाईँले कति खुसी लाग्थ्यो? मलाई धेरै खुसी लाग्थ्यो नि, अगाडि जान पाउँछु होला, धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने सोच हुन्थ्यो। जस तपाईँले केही सङ्घर्ष गरेर अगाडि बढ्दा मलाई जो उचित हुन्छ राम्रो हुन्छ भनेर नै अगाडि बढ्नुभयो। हजुर। अनि तपाईँले स्कुलमा गीत गाउँदा तपाईँले के कस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो आफ्नो स्कुल लाइफमा? मैले त त्यही सोलो टाइपको सानैदेखि सुन्ने खालको गीत गाउँथेँ के अरे, अब त्यस्तै हो, त्यही गीत सोलो टाइपको नै गाउँथेँ। सोलो टाइपको गीत गाउने तपाईँले आफ्नो रुचि लाग्ने नै सोलो टाइपको गीत रुचि लाग्यो? हजुर। स्कुल लाइफमा सोलो टाइपमा गीत गाउँदा तपाईँलाई सल्लाह सुझाव अत्यन्तै राम्रो आयो, अनि तपाईँले के कस्तो गीत गाउनुहुन्थ्यो, अनि सर साथीहरू मिसले तपाईँले सहयोग अथवा गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर सल्लाह सुझाव दिनुभयो? गाउनुपर्छ, तिम्रो स्वर राम्रो छ भन्नुहुन्थ्यो सर मिसहरूले, अनि गाउँथे। अनि स्कुल लाइफमा गीत गाउने गीत गाइदिनुहोस् न एउटा। मैले स्कुलमा गीत गाउँदाखेरि चरा भाइ छोरा स्कुल पठाउने म छोरीलाई घाँस दाउरा कटाउने म छोरीलाई घाँस दाउरा कटाउने। एकदम राम्रो गीत गाइदिनु भयो। योभन्दा 10-15 वर्ष 20-25 वर्ष अगाडि गाउँतिर छोराले स्कुल पठाउने, छोरीले घाँस दाउरा गर्ने चलन थियो। तपाईँले त्यो अनुसार तपाईँले अहिले पनि फेरि पहिलाको नै सम्झाइदिनु भयो। तपाईँले पहिला यो गीत गाउँदाखेरि कुनै साथीहरूले तपाईँले अझै यस्तो गीत गाउनुपर्छ भनेर सल्लाह दिनुभएछ अथवा दिनुभएको छ? दिनुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो, अगाडि बढ्नुपर्छ, गाउनुपर्छ भन्नुहुन्थ्यो। जस गाउनुपर्छ भन्नुभयो। तपाईँले धेरै पुरानो गीत गाइदिनु भयो, पहिलाको जस हाम्रो बाजे बुवा पालाको तपाईँले गीत गाएर उहाँहरूको पालामा छोराहरूले पढ्न जाने, छोरीहरूले पढ्न नजाने चलन थियो। हजुर, त्यति बेला त अब छोरी मान्छे अब पढेर पनि काम छैन, अब अर्को घर जाने हो, छोरा मान्छेले मात्रै पढ्नुपर्छ भन्ने चाहिँ त्यति बेला त्यो कुरा चाहिँ हुन्थ्यो क्या। जस पहिलाको धारणा, पहिला हाम्रो बुवा बाजेहरूको धारणा नै छोराहरूले पढ्यो, छोरीहरूले नपढ्यो, छोरीहरू अर्को घर जाने, छोराहरूले पढेपछि हामीले पाल्छ भन्ने धारणा थियो। हजुर। त्यो धारणा तपाईँको घरतिर घर फ्यामिलीतिर भयो अथवा भएन? तपाईँले कतिसम्म पढ्नुभयो? मैले त्यस्तो धेरै पढेको छैन। धेरै पढ्नु भएन, जस नपढे पनि तपाईँको गीत सङ्गीत सङ्गीतप्रति तपाईँको ध्यान गयो, त्यो कारणले तपाईँ गीत सङ्गीततिर नै लाग्नुभयो? हजुर। गीत सङ्गीततिर लाग्दाखेरि तपाईँले कुनै को सहायता लिनुभयो अथवा लिनु भएन? अब सानो हुँदा त मैले स्कुलबाटै अब सर मिसहरूको सहायता लिएँ, अब ठुलो भएपछि अब म आफै बुझ्दै गएँ, त्यसपछि अब रेडियो एफएमहरूमा गाउन थालेँ, अब रेडियो सुन्न थालेँ त्यति बेला, अनि विजेता पनि धेरै ठाउँमा भएँ, त्यही कारणले म अझै अगाडि बढ्नुपर्छ भन्ने सोचले चाहिँ म अगाडि बढेको। तपाईँ एफएमतिर पनि सम्पर्क गर्नुभयो, एफएममा पनि भाग लिनुभयो र एफएममा पनि विजेता हुनुभयो। विजेता हुँदाखेरि तपाईँले जस्तै आफ्नो जिल्लाभरिकोलाई सहभागी गराइन्छ अथवा जिल्लादेखि बाहिरकोलाई पनि सहभागी गराइन्छ, गराउँदाखेरि तपाईँलाई विजेता गराउँदाखेरि एफएममा विजेता हुँदाखेरि तपाईँले के कस्तो लाग्थ्यो? मलाई एकदमै खुसी लाग्थ्यो, त्यति बेला मदन पोखरा रेडियोमा क्या, त्यति बेला त अब क्यासेटको चलन थियो नि, त्यति बेला हामी विजेता भएर पनि मदन पोखरा एफएममा हामी क्यासेट लिन पनि गयौँ, तर त्यति बेला त्यो पुरस्कार लिन पाउँदा एकदमै खुसी लाग्थ्यो क्या। जे होस्, तपाईँले त्यतिखेरको जमाना भनेको क्यासेटको जमाना थियो, क्यासेटमा बाट नै तपाईँहरूले गीत सुन्न सक्नुहुन्थ्यो। हजुर। क्यासेटबाट गीत सुन्दा तपाईँहरूलाई जस्तै आफैले आफ्नै घरतिर नै आफन्ती नैले नै तपाईँले क्यासेटबाट गीत सुनाउँथ्यो अथवा अन्तै कतैकोबाट सुनेर तपाईँले यो गीतहरू गुनगुनाउनुहुन्थ्यो?
क्यासेटहरू त हाम्रै घर पनि बजाउँथ्यौँ, हाम्रै घर पनि थियो, त्यस्तो अप्ठ्यारो त भएन, बाहिर गएर अरूकोमा सुन्न त परेन, हाम्रै घर थियो। जस घरमै थियो, घरमै मदन पोखरा रेडियोबाट तपाईँले एफएमबाट विजेता भएर क्यासेट लिन पाउँदा अनि आफ्नै घरतिर लिएर सुन्न पाउँदा अत्यन्तै खुसी लाग्यो। हजुर, पहिला पहिला धेरै क्यासेट सुन्ने जमाना होइन, क्यासेट सुनिन्थ्यो, त्यसपछि अब एफएमहरू आयो, एफएममा सुनिन्थ्यो, त्यसपछि मोबाइल अब टिभी होइन त्यस्तो कुरा सबै चिज आयो, त्यसपछि त्यही कारणले मोबाइलमै नै सुनेर केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोचले चाहिँ म अगाडि बढेको। जस मोबाइल क्यासेटबाट सुन्नुभयो, तपाईँले अझै गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। हजुर, घरतिर कसैले साथ सपोर्ट आमा बुवा दिदी दाइहरूले गर्नुपर्छ भनेर भन्नुभयो अथवा भन्नु भएन? दाइहरू हुनुहुन्थ्यो, दाइहरूले भन्नुहुन्थ्यो। जस दाइहरूको साथ सपोर्ट तपाईँले मिल्यो? हजुर, दाइहरूको साथ सपोर्ट मिलेपछि तपाईँले केही गर्नुपर्छ भनेर, गीत रेकर्ड गर्नुपर्छ भनेर, एल्बम एक दुईवटा एल्बम निकाल्नुपर्छ भनेर तपाईँले एल्बम निकाल्नु भयो अथवा निकाल्नु भएन? मैले एल्बम निकालेको छु। एल्बम निकाल्नु भयो, कुनै कसैको सहायताले नै तपाईँले एल्बम निकाल्नु भयो अथवा आफै गएर कसैको सहायता बिना नै तपाईँले एल्बम निकाल्नु भयो? मलाई सपोर्ट त्यही एफएमतिरबाट, म एफएमहरूमा गाउँथेँ, अब त्यही एफएमहरू विजेता भएँ, त्यसपछि विजेता भएको कारणले चाहिँ मलाई गीत निकाल्न चाहिँ सफल भएँ। जस एफएमबाट यताउताबाट तपाईँले कसैको सहायताले नै तपाईँले गीत रेकर्ड गर्नुभयो? हजुर। तपाईँले गीत रेकर्ड गर्न जाँदाखेरि कुनै अप्ठ्यारो महसुस भयो अथवा भएन? त्यस्तो अप्ठ्यारो महसुस भएन। जस गीत रेकर्ड गर्न जाँदाखेरि तपाईँलाई अप्ठ्यारो महसुस भएन, तपाईँको पहिलो गीत सुनाउनुहोस् न। हुन्छ। कसको छोरा रहेछौ नि चेटीकै मासु माया देखाने बितेकै बेसी माघर मेरो बेसी माघर मेरो चौधरी जाने पिरा पिलाम सानो मानीमा भर मेरो। जस पहिलो एल्बम पनि अत्यन्तै राम्रो सुनिरम भन्ने जस्तो एल्बम निकाल्नु भएको रहेछ। हजुर। जस यो एल्बम निकाल्नुभयो, तपाईँले प्रतिक्रिया कति आयो, साथ सपोर्ट कति मिल्यो? मलाई साथ सपोर्ट मिलेको थियो, यो गीतबाट पनि धेरै अगाडि बढ्न पाएँ। जस पहिलो गीतबाट नै तपाईँले साथ सपोर्ट मिल्यो, अगाडि बढ्न पाउनुभयो, तपाईँलाई अगाडि बढ्न पाउँदा साथ सपोर्ट मिल्दा तपाईँलाई झनै हौसला मिल्दा तपाईँ अत्यन्तै खुसी लाग्यो अनि अझै अगाडि बढ्नुपर्छ भनेर तपाईँले केही जिज्ञासा राख्नुभयो? मलाई एउटा गीत गरेपछि मलाई हौसला धेरै आयो, अब एउटा गीत मात्र गरेर हुँदैन, अरू गीत पनि गर्नुपर्छ भन्ने सोच चाहिँ भयो। जस अरू गीत पनि गर्नुपर्छ, अझै धेरै एल्बमहरू बजारमा लिनुपर्छ भनेर तपाईँले सोचेर अगाडि बढ्नुभयो? हजुर। अगाडि बढ्दै जाँदाखेरि तपाईँले केही समस्या अनि केही अप्ठ्यारो पर्यो कि परेन? त्यस्तो अप्ठ्यारो त केही परेन। जस अप्ठ्यारो परेन, तपाईँले पहिलो एल्बम निकाल्नुभयो, एल्बम निकालेपछि अरू एल्बम निकाल्नु भयो भएन? अरू निकालेको छु। कस्तो थियो त्यो बेला हाम्रो दिन रहेछ सानो आखेरमा केही छैन र सानो कहिले आँसु झार्छु बरु सधैँभरि मैले आँसु झार्छु बरु सधैँभरि मैले। मैले फेरि अर्को गीत पनि गाइदिनु न। हुन्छ, मैले पोहोर निकालेको गीत मेरो आदरणीय दाजु रामचन्द्र दाईसँग गाएको गीत चाहिँ सुनाउँछु। हे भर्यौ तिमीले पराईको सिउँदो, हे पराईको सिउँदो, अझैसम्म छु क्यारे म जिउँदो, न्याउलिन राउन डालीमा ए मैना कोही
जेस अरू पनि लगतै निकाल्नु भएको छ। हजुर, अरू एल्बम निकाल्दा जाँदाखेरि तपाईँले घरबाट नै फेरि सारसप दिनुभयो अथवा गीत सङ्गीतबाट नै तपाईँले केही गर्छु भनेर गीत सङ्गीतबाट नै तपाईँले केही फाइदा भयो? मलाई घरबाट नै साग सपोर्टले गर्दाखेरि नै अगाडि गएको हो। अब घरबाट साथ सपोर्ट नपाएको भए त अगाडि पनि बढ्न सक्थिनँ होला सायद। घरबाट नै साथ सहयोगले गर्दाखेरि यहाँसम्म आइपुग्यो। जे होस्, घरबाट तपाईँले साथ सपोर्ट दिनुभयो, साथ सपोर्ट तपाईँले मिल्यो, त्यसपछि तपाईँले गर्छु भनेर नै गीत सङ्गीत क्षेत्र लाग्नुभयो। हजुर, गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि तपाईँले म यस्तो केही नराम्रो हुन्छ, नराम्रो प्रतिक्रियाहरू सल्लाहहरू आउँछ भनेर तपाईँले नराम्रो केही सोचे सोच्नु भएको छ अथवा सोच्नु भएको छैन? होइन, मैले त्यस्तो नराम्रो केही सोचिनँ। अब भन्ने मान्छेले जे पनि भन्छन् होइन, तर म आफ्नै उसले म अगाडि बढ्छु भन्ने मान्छे जे भने पनि मेरो लोक सङ्गीत यात्रा म कहिले छोड्दिनँ भन्ने हिसाबले नै अगाडि गएको म। जे सरले जे भने पनि जस्तो गरे पनि मैले म लोक सङ्गीततिर नै लाग्छु भनेर तपाईँको चासोलाई अगाडि बढाउँदै लोक सङ्गीत क्षेत्र नै लाग्नुभयो। हजुर, अनि तपाईँले लोक सङ्गीत क्षेत्रभित्र लागेपछि तपाईँले कुनै स्टेज प्रोग्रामहरूमा तपाईँले माग आयो अथवा आएन? आयो, म गएको छु। जस स्टेजमा पनि तपाईँले माग आयो, माग आउँदाखेरि तपाईँ जानुभयो, जाँदाखेरि तपाईँले कुनै अप्ठ्यारो महसुस भयो भएन? त्यस्तो अप्ठ्यारो महसुस भएन। जस महोत्सवतिर, ठुल्ठुला महोत्सवतिर जाँदाखेरि प्रत्यक्ष कलाकारहरूसँग, ठुल्ठुला कलाकारहरूसँग अथवा प्रसिद्ध कलाकारहरूसँग भेट्न पाउँदा तपाईँले खुसी लाग्यो? एकदमै खुसी लाग्थ्यो। मभन्दा आगराज कलाकारहरू भेट हुँदाखेरि खुसी लाग्थ्यो। उहाँहरूले पनि भन्नुहुन्थ्यो अब राम्रो गाउने छ, गाउनुपर्छ, छोड्नुहुन्न भन्नुहुन्थ्यो। जे उहाँबाट पनि, अग्रज कलाकारहरूबाट पनि तपाईँलाई अलि साथ सपोर्ट मिल्यो? हजुर। तपाईँले स्टेज प्रोग्राममा जाँदाखेरि तपाईँले डरको महसुस अथवा गीत कुनै गीत गाउँदाखेरि महसुस डरको महसुस हुन्थ्यो हुँदैन? त्यस्तो डरको महसुस भएन। जस्तो भएन, पहिलो स्टेजमा जाँदाखेरि तपाईँले गीत गाउँदाखेरि तपाईँले साथ सपोर्ट, दर्शकको साथ सपोर्ट, हजारौँ दर्शकहरू हुन्छन्, हजारौँ दर्शकले साथ सपोर्ट दिँदा तपाईँले गर्नुपर्छ अथवा केही अगाडि बढ्नुपर्छ, मलाई यस्तै स्टेजमा फेरि अरू स्टेजमा गएर पनि दर्शकहरूको माया पाए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन? लाग्छ नि, त्यो त भइहाल्छ। अब स्टेज कार्यक्रममा हिँड्दाखेरि अब धेरै रमाइलो लाग्छ नि, खुसी लाग्छ। यस्तै गरी फेरि अरू प्रोग्राममा स्टेज कार्यक्रममा हिँड्न पाएँ, अगाडि बढ्न पाएँ हुन्थ्यो, अझै योभन्दा माथि पुग्न पाए हुन्थ्यो भन्ने सोच हुन्छ। जे होस्, योभन्दा माथि पुग्न पाए हुन्थ्यो अनि अझै अरू स्टेजमा गएर पनि म यस्तै रमाइलो गर्न पाऊँ, दर्शकहरूलाई मनोरञ्जन दिन पाऊँ भन्ने तपाईँको धारणा? हजुर। तपाईँले स्टेजमा जाँदाखेरि के कस्तो गीत गाएर हाम्रो दर्शकहरूलाई खुसी पार्नुभयो? मैले त त्यस्तै अब जे आफूले निकालेको एल्बमको गीतहरू गाएँ र अरू कुनै अरू अग्रज कलाकारहरूको गीत पनि गाएँ। जस्तै तपाईँहरूले आफ्नो गीत पनि गाउनुभयो, अग्रज कलाकारहरूको गीत पनि गाउनुभयो, गीत गाउँदाखेरि दर्शकहरू अत्यन्तै खुसी भए अनि दर्शकहरूले त मन पराए? हजुर। स्टेज प्रोग्राममा जाँदाखेरि तपाईँले गीत गाएको गीत गाउनु न एउटा स्टेज जाँदाखेरि हे लाग नै छाड्यो सारा पहिले झै सम्झिन्नौ कि सारा मायाले मैले झै सम्झिन्नौ कि सारा मायाले मैले झै आवाज चल्यो सारा डाँडैको बर माया माया
सुनिरहेका छौँ। यो अन्तिम अन्तिम आउँदाखेरि तपाईँको भोइस अथवा तपाईँको स्वर लय एकदमै मन परेको कारणले गर्दा तपाईँले एक दुईवटा गीत फेरि गाइदिनुहुन्छ कि? हुन्छ। तिम्रो सामु घाम पनि जुन पनि झल्किँदैन नम्बरे सुन पनि तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। अन्तिम घडीतिर आएका छौ। अन्तिम अन्तिम घडीमा आउँदाखेरि तपाईँले के कस्तो लाग्यो र तपाईँहरूले दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँले एक दुई शब्द भन्दैन। विशेष गरी त मैले हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँ तानसिनबाट आउनुभएको छ, मलाई माया गरेर आउनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले गीतहरू गीत गाएको छु, युट्युबहरूमा छ। दर्शकहरूले माया गरिदिनु होला, सुनिदिनु होला। मैले भोलिका दिनहरूमा पनि गीत ल्याउने छु भन्न चाहन्छु। धन्यवाद तपाईँको अमूल्य समय हामीलाई दिएकोमा। धन्यवाद हजुरहरूलाई पनि। राजमञ्जुश्री युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै प्रतिभाहरू लिएर आउनेछौँ। यस क्यामराम्यानमा म क्यामराम्यान रहनुहुने राज राई र म सुरज पुनलाई पनि बिदा दिँदै यस भिडियो पहिलेदेखि अन्तिमसम्म हेरेर समय दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म पनि छुट्नुपर्ने हुन्छ। हस्त नमस्ते।